नेपालीमा इस्लाम धर्म, इस्लाम धर्म, इस्लामको ईबाट के आउँछ तपाईँको के आउँछ भन्दाखेरि बढी मुस्लिम भएको देश इन्डोनेसिया है, ठिक छ? ओके, सो दिस इज द पोइन्ट. नाउ लेट्स गेट टु द तपाईँको प्रश्नहरू चाहिँ लास्टमा लिन्छु म, अरू कुराहरू छ है, अहिले चाहिँ हामी डिटेलले अगाडि पढ्दै जाउँ है. अब नेपालको चौथो धर्म हो किराँत धर्म. किराँत धर्मको लागि तपाईँले म मात्र सम्झे पुग्छ, जस्तै हेर्नुहोस् अब मुस्लिम इस्लाम धर्मको ई र म सम्झे पुग्छ भने किराँत पनि म मात्र सम्झे पुग्छ, तर अलिकति फरक. अर्थात् मबाट के आउँछ, किराँत धर्मको संस्थापक हुनुहुन्छ महागुरु फाल्गुनन्द है. अर्को भनेको धार्मिक ग्रन्थ के हो त भन्दाखेरि तपाईँको मबाट मुन्धुम. त्यसपछि धार्मिक स्थल कहाँ हो त भन्दा मबाट महादेव वा किराँतेश्वर महादेव है. अर्को तपाईँको माङदिम पनि भनेर भन्ने गरिन्छ. महागुरु फाल्गुनन्द चाहिँ तपाईँ के छ, कतियौँ तपाईँको राष्ट्रिय विभूति हुनुहुन्छ भने मबाट मङ्सिरमा घोषणा गरिनु भएको, मङ्सिर 16 2066 र मङ्सिर 16 16 राष्ट्रिय विभूतिको रूपमा उहाँलाई चाहिँ घोषित गरिएको थियो भन्ने कुरा चाहिँ तपाईँले भन्नु बुझ्नुपर्ने हुन्छ. अब यो जन्मको विषयमा त्यति साह्रो माङदिम है, कुनै माङखिम पनि हो, माङदिम पनि छ, माङखिम पनि छ, माङदिम पनि छ, माङखिम पनि छ. ल ठिकै छ, माङखिमै लेखौँ पहिला, माङखिमै लेखौँ, अलिक क्लियर लेखौँ है त. अलिकति क्लियर कसरी लेख्नु, खै अलिक ठाउँ पुगेन कि. माङ खिम ल ल ओके. अब इसाई धर्म अर्थात् क्रिस्चियन अर्थात् तपाईँको क्रिस्चियन भनेर तपाईँलाई यो सबैलाई थाहा छ, क्रिस्चियनिटी. अब विश्वको सबैभन्दा ठुलो धर्म भनेको क्रिस्चियन नै हो, र नेपालको पाँचौँ ठुलो धर्म भनेको क्रिस्चियनिटी. अब यो बढ्ने क्रममा छ. संस्थापक को हुनुहुन्छ भन्दाखेरि तपाईँको जिजस क्राइस्ट, यो सबैलाई थाहा छ, जिजस क्राइस्ट होइन जिजस, सबैलाई थाहा छ. जबबाट जिजस क्राइस्टको जन्म जबबाट कहाँ भएको थियो, जेरुसलम अर्थात् इजरायलको जेरुसलममा भएको थियो. र विश्वको बढी मान्ने ठाउँ चाहिँ कुन त अमेरिका, त्यही भएर त्यहाँ सेन्ट के अरे अर्थात् प्रेरिज होइन सेन्ट भिसेन्ट एन्ड नेभिसको कुरा गरेका छौँ. त्यो सबै कुराहरू चाहिँ सेन्ट सेन्टको कुराहरू चाहिँ जेनरली अमेरिकामा आएको छ भन्ने हामीले कुरा गरेका थियौँ विश्व भूगोलमा होइन. सो बिकज इसाई धर्म क्रिस्चियनिटीसँग बढी पालना गर्ने तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ जेरुसलममा रहेको छ. अब ईसा पूर्व 4 भनेको छ, अब कहिले जन्म भयो लगायत कुराहरू अलिक फरक फरक भेटिन्छ, त्यही पनि नल्याएको है. त्यसै गरी धार्मिक ग्रन्थ चाहिँ बाइबल, यो सबैलाई थाहा छ, विश्वसँग बढी बिक्ने पुस्तक पनि बाइबल नै हो. र विश्वमा धेरै पुस्तक बिक्री भएको धर्म ग्रन्थ पनि त्यही भनिहाले बाइबल, बाइबल. र धार्मिक स्थल चर्च वा गिर्जाघर भनेर तपाईँले यो सबैलाई थाहा छ, नयाँ कुरा होइन. बाइबलको पहिलो बुक भनेको, यो चाहिँ इम्पोर्टेन्ट छ है, बाइबलको पहिलो बुक भनेको जेनेसिस हो भने अन्तिम भनेको रिभेलेसन हो. अब कसरी सम्झिने त भन्दाखेरि चाहिँ पहिलो बुकमा जेनेसिसले के भनेछ, गड्स क्रिएसन, भगवान्ले कसरी भगवान्ले ब्रह्माण्ड बनाउनु भएको विषयमा कुरा गर्यो भनेर त्यहाँबाट जेनेसिस, त्यहाँबाट जीबाट गड्स क्रिएसन, जीबाट जेनेसिस. र अब भगवान्ले यो कुरा जेनेसिसमा चाहिँ अब भगवान्ले कसरी ब्रह्माण्ड बनाउनु भएको कुरा छ भने अब कसरी बनाउनु भयो रिभिल गरिएको चाहिँ रिभेलेसनमा छ भनेर बुझ्नुहोस्. गड्स क्रिएसन जेनेसिसमा र रिभिल गरिएको रिभेलेसन, दुईटा रूपमा चाहिँ बाइबलमा व्याख्या गरिएको छ. विश्वमा बढी पुस्तक यो भइहाल्यो, मलाई अगाडि पनि लेखाइसकेको कुरा हो यो चाहिँ है त. यहाँसम्म क्लियर छ. त्यस्तै लाइट अफ एसिया भनेर गौतम बुद्धलाई चिनिन्छ भने लाइट अफ वर्ल्ड भनेर जिजस क्राइस्टलाई चिनिन्छ, र सन अफ गड भनेर पनि जिजस क्राइस्टलाई नै चिन्ने गरिन्छ. ल ओके, सबैजनालाई क्लियर छ यहाँ, कसैलाई केही कन्फ्युजन, कृपया केही कन्फ्युजन, ल ओके नोट गर्दा राइट. तपाईँलाई अहिले लेख्नुहोस्, तपाईँलाई लास्टमा चाहिँ पिडिएफ आउँछ. जस्तै अब नेपाल भूगोलको जुन अगाडि थियो, नेपाल भूगोलको पिडिएफ रेडी छ, अब तपाईँलाई म केही समयमा हाल्दैछु पहिलाको सेसन्सहरूलाई. अब त्यो कुरा चाहिँ भयो है. ल ल ओके, न अगाडि बढाऊ है. ल राइट, नाउ नेपाल भूगोल चाहिँ पिडिएफ रेडी छ, तपाईँलाई जाँदैछ है.
त्यसपछि प्रकृति प्रकृति भन्ने धर्म चाहिँ नेपालको छैटौँ ठुलो धर्म चाहिँ बुद्धको पढिसकेको छ नि है त ठिक छ तपाईँको प्रश्नहरू लास्टमा लिन्छु है म प्रकृति अर्थात् नेपालको छैटौँ ठुलो धर्म प्रकृति पबाट प्रकृति पबाट लाइट अफ एसिया भनेर बुद्धलाई चिनिन्छ भने लाइट अफ भनेर बुद्धलाई पनि भनिन्छ लाइट अफ एसिया भनेर बुद्धलाई लाइट अफ वर्ल्ड भनेर जिजस क्राइस्टले है ल बुद्धको पढिसक्यौँ हामीले किन पढ्ने हो र बुद्धको पढेनौँ र पढिसक्यो भने खुसी खुसी लुम्बिनी जन्मेको ज्ञान बोध गर्नुभएको बोधगयामा होइन सार बताउनु भएको सार रातमा अनि खुसी खुसी दिया त्याग गर्नुभएको खुसी नगर बुद्धको त पढिस